आज म क्लास 12 को कॉस्ट रिकन्सिलाइजेशन स्टेटमेंट पढाउन जाँदै छु। अब कॉस्ट रिकन्सिलाइजेशन स्टेटमेंट भनेको के हो भन्दाखेरि एउटा उत्पादन गर्ने कम्पनीले म्यानुफ्याक्चरिङ गर्ने कम्पनीले एउटा त वित्तीय लेखा अर्थात फाइनान्शियल अकाउन्टिङ राखेको हुन्छ र अर्को उत्पादनसँग सम्बन्धित कुराको लागि कॉस्ट अकाउन्टिङ राखेको हुन्छ। अब यो ट्रेडिङ कम्पनीलाई यो काम लाग्दैन, यो म्यानुफ्याक्चरिङ कम्पनीलाई मात्रै काम लाग्छ। अब त्योसँग दुईटा एकाउन्ट छ, एउटा फाइनान्सियल एकाउन्टिङ छ, अर्को कस्ट एकाउन्टिङ छ। अब यो दुईटा एकाउन्टिङबाट के गर्नु पर्यो त उसले, उसको दुइटैमा नाफा फरक फरक आएको हुन्छ या घाटा फरक आएको हुन्छ। अब घाटा किन फरक आयो या नाफा किन फरक आयो भनेर जानकारीको लागि के गर्नु पर्यो त, अब उसले यो कस्ट रिकन्सिलाइजेसन स्टेटमेन्ट बनाएको हुन्छ। यसमा मेन पत्ता के लगाउने भन्दाखेरि, जसरी ब्याङ्क रिकन्सिलाइजेसन स्टेटमेन्टमा पासबुकको र क्यासबुकको किन फरक आयो भन्ने हुन्छ भने, यसमा फाइनेन्सियल एकाउन्टिङ र कस्ट एकाउन्टिङमा किन हाम्रो नेट प्रफिट या नेट लस फरक आयो भन्ने कुरा यसमा जानकारीको लागि हामीले यो बनाइएको हुन्छ। त ठिक छ, त्यसलाई दुई प्रकारले बनाइन्छ, एउटा कस्ट एकाउन्टिङको बेसमा बनाइन्छ, अर्को फाइनेन्सियल एकाउन्टिङको बेसमा बनाइन्छ। आज जो क्वेसन म सिकाउन जाँदैछु त्यसलाई सुरु गर्नुभन्दा पहिला म केही बेसिक कुराहरू भन्छु। पहिलो भिडियोमा म एकदम बेसिक कुराहरू मात्रै सिकाएर लिएर जान्छु, त्यसपछि अर्को भिडियोमा मैले यसको सोल्युसन गर्छु, अर्थात् यसको एउटै क्वेसनको लागि दुईवटा भिडियो बन्ने भएको छ, पार्ट ए र पार्ट बी गरेर। किन यस्तो गरेको भन्दाखेरि, फेरि बुझ्नुहोस् मेरो कन्सेप्चुअल कुराहरू हुन्छ। अब एक्जाममा आउने चारवटा या पाँचवटा पोइन्ट आउँछ, त्यति सिकाएर भिडियो बनाइदिने भने 10-15 मिनटको भिडियो बन्छ, कुनै पनि समस्या छैन। कि त्यो पाँचवटा पोइन्टबाट सबै च्याप्टरलाई समेट्न सकिन्छ? सकिँदैन। त्यही भएर मैले के गर्छु, कन्सेप्चुअल कुराहरू सिकाउँदाखेरि मेरो भिडियो लामो हुन्छ, त्यही भएर यो भिडियोलाई लामो भएको भएर मैले यसलाई धेरै भागमा बनाउने कारण त्यो हो। ल, यति भन्दै सबभन्दा पहिला त हामी यसलाई एकदम चाहिने कुराहरू के छन् त्यो बुझौँ। सबभन्दा पहिला जस्तो कि अब हामीले सिम्पल तरिकाले भन्दाखेरि यो ट्रेडिङ एकाउन्ट र प्रफिट एन्ड लस एकाउन्ट र प्रफिट एन्ड लस अप्रोप्रिएसन एकाउन्टको कम्बाइन्ड बनाएका छौँ हामीले। अब माथि ट्रेडिङ एकाउन्ट, प्रफिट एन्ड लस एकाउन्ट र प्रफिट एन्ड लस अप्रोप्रिएसन एकाउन्ट लेखे पनि हुन्छ, तर मैले बुझाउनको लागि मात्रै यो फाइनेन्सियल एकाउन्टिङ हो, यति बुझेर बुझ्ने। यो भनेको फाइनेन्सियल एकाउन्ट हो। अब फाइनेन्सियल एकाउन्टमा हामीले के गरेको भन्दाखेरि, टु ओपनिङ स्टकबाट अर्थात् प्रफिट एन्ड लस र ट्रेडिङ एकाउन्ट बनाउने बेलामा टु ओपनिङ स्टक र बाई सेल्स, त्यसपछि लेस सेल्स रिटर्न, त्यसपछि क्लोजिङ स्टक लेखेको हो। यसमा मैले त्यो सबै कुराहरू सिकाउँदिनँ, त्यसको लागि प्रफिट एन्ड लस एकाउन्टमा जाने। यसमा मैले चाहिने कुराहरू मात्रै, कन्सेप्चुअल कुराहरू मात्रै मैले बुझाउने कोसिस गरेको छु। अब ध्यान दिने है, यहाँ ओपनिङ स्टक डेबिटमा आउँछ, क्लोजिङ स्टक क्रेडिटमा आउँछ, किनकि हामीलाई यही दुईवटाको काम पर्छ यसमा, त्यही भएर दुईवटा सिकाएको हो। त्यसपछि डेबिटेड भनेको खर्च हो, अर्थात् जति पनि डेबिटेड क्वेसनमा डेबिटेड भनेर आउँछ, डेबिटेड भने पनि डेबिटतिर लेखेको हो र खर्च भनेर बुझ्ने हो, क्रेडिटेड भने पनि क्रेडिटतिर लेखेको हो र पर्छ। ठिक छ, त क्रेडिट भने पनि क्रेडिटमा लेखेको छ, डेबिटेड भने पनि डेबिटमा लेखेको छ भनेर बुझ्नु पर्छ। त्यसपछि ट्याक्स पेड, टु ट्याक्स पेड, टु डिभिडेन्ड पेड, टु डिस्काउन्ट अलाउड, टु कमिसन पेड, टु इन्ट्रेस्ट अन लोन या इन्ट्रेस्ट अन डिभेन्चर, टु लस अन एसेट्स, टु लस बाई फायर र रिटर्न अफ। रिटर्न अफ भित्र गुडविल रिटर्न अफ हुन सक्छ, प्रिलिमिनरी एक्सपेन्स रिटर्न अफ हुन सक्छ, त्यसपछि अरू जे सुकै राइट अफ या अमोर्टाइजेसन हुन सक्छ, त्यो कुराहरू पनि यतातिर आयो। भनेपछि सबै कुरा डेबिटमा आउने कुरा हुन्, डेबिटमा आउने कुरा भनेको के हो त, एक्सपेन्सेस हो। अब यसैको क्रेडिट साइडतिर जाउँ, क्रेडिटमा छ रेन्ट रिसिभ छ, कमिसन रिसिभ छ, इन्ट्रेस्ट रिसिभ छ, डिस्काउन्ट रिसिभ छ, डिभिडेन्ड रिसिभ छ, एप्रिसिएसन अन एसेट छ र प्रफिट अन एसेट छ र ब्याड डेट्स रिकभर्ड भनेर छ। यो कुराहरू क्रेडिटमा आउने कुराहरू हो। अब किन कुरा सिक्ने भन्दाखेरि, रेन्ट रिसिभ भन्ने कुरा कस्ट एकाउन्टिङमा हुँदैन, यसमा त्यही कुराहरू मात्रै लिएका छौँ जो फाइनेन्सियल एकाउन्टिङमा त हुन्छ तर कस्ट एकाउन्टिङमा हुँदैन। ठिक छ, या कस्ट यो दुईवटा फेरि दुइटैमा हुन्छ, ओपनिङ स्टक र क्लोजिङ स्टक दुइटैमा हुन्छ। यो किन दिएको भन्दाखेरि, मैले एकछिन पछि यसलाई पछि कुरा गर्नेछु। अब स्यालेरी भन्ने कुरा यहाँ, टु स्यालेरी यहाँ पनि आउँछ र कस्टिटमा पनि स्यालेरी भन्ने शब्द आउँछ। वेज भन्ने कुरा यहाँ पनि आउँछ, वेज भन्ने कुरा
कसिपमा पनि आउँछ जो कम्बाइन आउँछन् तिनलाई मैले यसमा लिएको छैन केही कम्बाइनमा आउने कुराहरूलाई या दुईटा कम्बाइन आउने कुराहरूलाई मैले लिएको छु अब ट्याक्स पेड भन्ने कुरा यो के खर्चहरू ट्याक्स पेड डिभिडेन्ड पेड डिस्काउन्ट अलाउड कमिसन पेड इन्टरेस्ट अन लोन लस अन एसेट्स लस बाइ फायर रिटर्न अफ यो कुराहरू कस्ट अकाउन्टिङमा लेखिँदैन अर्थात् यी खर्चहरू फाइनेन्सियल एकाउन्टिङमा मात्रै लेखिन्छ कस्ट अकाउन्टिङमा लेखिँदैन यसरी नै इन्कमको कुरा गरौँ रेन्ट रिसिभ कमिसन रिसिभ इन्ट्रेस्ट रिसिभ डिस्काउन्ट रिसिभ डिभिडेन्ड रिसिभ एप्रिसिएसन अन एसेट्स प्रफिट अन एसेट्स र ब्याड डेट्स रिकभर यी कुराहरू फाइनेन्सियल एकाउन्टिङमा मात्रै आमदानी भनेर लेखिन्छ यिनीमध्ये कुनै पनि ट्रान्जेक्सन आयो भने कस्ट अकाउन्टिङमा लेखिँदैन कुरा बुझियो ल यसरी अब यो तिनवटा कुराहरू फेरि कस्ट अकाउन्टिङमा मात्रै लेखिन्छ फाइनेन्सियल एकाउन्टिङमा लेखिँदैन जस्तै के छ इस्टिमेसन एक्सपेन्सेस गोडाउन रेन्ट गोडाउन र वेयर हाउस पनि भनेर भनिन्छ यसलाई नेपालीमा गोदाम भनेर भनिन्छ गोदाम र इङ्ग्लिसमा गोडाउन भनेर भनिन्छ यदि अङ्ग्रेजी बिस्तार मैले यो च्यानलमा अङ्ग्रेजी पनि पछि ल्याउँदैछु तर यो गोडाउन किन भनिन्छ र नेपालीमा गोदाम किन भनिन्छ त्यसको किन यस्तो भएको छ यो जान्न चाहनुहुन्छ भने कमेन्ट बक्समा लेख्नु होला यसको बारेमा एउटा छुट्टै भिडियो बनाएर हाल्नेछु ठिक छ कमसेकम पाँचजनाको यसमा रिक्वेस्ट आयो भने मैले छुट्टै भिडियो बनाएर पनि हाल्नेछु यसको ल इस्टिमेसन एक्सपेन्सेस गोडाउन रेन्ट अर्थात् वेयर हाउस रेन्ट र गोडाउन इन्सुरेन्स या वेयर हाउस इन्सुरेन्स यो तिनवटा ट्रान्जेक्सन कस्ट अकाउन्टिङमा मात्रै हुन्छ कहीँ पनि प्रफिट एन्ड लस एकाउन्ट या ट्रेडिङ एकाउन्टमा यो तिनवटाको कहीँ पनि ट्रान्जेक्सन हामीले गरेको होइन ठिक छ ल यसरी जाने त यी खर्चहरू र आम्दानीहरू फाइनेन्सियल एकाउन्टिङमा मात्रै हुन्छ यो दुईवटा बाहेकको है यो माथि क्लोजिङ स्टक र ओपनिङ स्टक बाहेकको यो खर्चहरू केमा हुन्छ गरे फाइनेन्सियल एकाउन्टिङमा मात्रै हुन्छ यी आम्दानीहरू केमा हुन्छ फाइनेन्सियल एकाउन्टिङमा मात्रै हुन्छ ठिक छ अब कहिले कहिले कसिप पढ्ने बेलामा स्क्र्याप सोल्डर भनेर पढ्यो होला क्वेसन गर्ने बेलामा स्क्र्याप सोल्डर त के हुन्छ फाइनेन्सियलमा पनि आउँछ र कस्ट अकाउन्टिङ पनि आउँछ त दुइटैमा आउने कुरा मैले यसमा लेखेको छैन एक्सेप्ट ओपनिङ र क्लोजिङ स्टक बाहेक कुरा बुझियो ल यी हुन् बेसिक कुराहरू अब यो बेसिक कुरा किन यसरी सिकाउँदैछु भन्दाखेरि कस्ट रिकन्सिलाइजेसन स्टेटमेन्ट बनाउने बेलामा यो कुराहरू बुझियो भने कन्सेप्ट एकदम छ्याक्कै हुन्छ यो कुराहरू बुझिएन भने के गरौँ भएर कन्फ्युज भइन्छ कुरा बुझियो र जुन टिचरले ओल्ड एज गोल्डबाट चारवटा या पाँचवटा ट्रान्जेक्सनबाट भिडियो बनाएर हालेका हुन्छन् तिनीहरूले यो कन्सेप्चुअल कुराहरू कहिले पनि दिन सकेको छैन च्यानललाई सब्सक्राइब गरिदिनुहोस् भिडियोलाई सेयर गरिदिनुहोस् ठिक छ यति त गर्नै पर्यो नि त जब मैले आफ्नो भ्युवर्सको लागि आफ्नो स्टुडेन्ट्सको लागि यस्तो मेहनत गरेर भिडियो बनाइसकेपछि कमेन्ट बक्समा केही कमेन्ट लेखिदिनुहोस् भिडियो राम्रो भयो कि भएन है यो कुराहरू त गर्नु पर्यो नि त यसलाई च्यानल मात्रै नभन्नुहोस् यो लाइफ टाइम काम लाग्ने अहिले मात्रै होइन यो बिहा त पक्कै गरिन्छ होला हजुरको छोराछोरीलाई पनि कमर्स पढाउनुहुन्छ भने त्यति बेला पनि यो च्यानल काम लाग्छ ढुक्क भएर बस्नुहोस् यसमा जो मेटेरियलहरू मैले हालेको छु यो लाइफ टाइमलाई काम लाग्ने मेटेरियलहरू छ यसमा ठिक छ ल यति भन्दै अब म यसको नेक्स्ट पोइन्टतिर म जाँदैछु अब क्वेसन दुई प्रकारले आउँछ नेट प्रफिट एज पर फाइनेन्सियल एकाउन्टिङ र नेट प्रफिट एज पर कस्ट एकाउन्टिङ आज म नेट प्रफिट एज पर कस्ट एकाउन्टिङको अनुसार सिकाउन जाँदैछु यसपछि फेरि म के को अनुसार सिकाउँछु नेट प्रफिट एज पर फाइनेन्सियल एकाउन्टको अनुसार अब ध्यान दिने नेट प्रफिट एज पर कस्ट एकाउन्टिङ यहाँ पैसा लेखिन्छ त्यसपछि यहाँ नेट लस पनि हुन सक्छ कहिले कहिले त नेट लस एज पर कस्ट एकाउन्टिङ भयो भने त्यो पैसालाई यहाँ ब्रेकेटमा लेखिदिने हो ब्रेकेटमा लस भयो भने ब्रेकेटमा लेख्ने हो र प्रफिट भए पनि केमा लेख्ने हो त विदाउट ब्रेकेट यो कुराहरू बुझ्ने अहिले हामीले प्रफिटको अनुसार हामीले क्वेसन गर्न जाँदैछौँ त्यही भएर अब के गर्ने हो त त्यही भएर हामीले यसलाई प्रफिटको अनुसार बुझ्ने हो अब त्योभन्दा पहिला म क्वेसन थाहा छ नि मेरो भिडियोमा के हुन्छ क्वेसनको स्क्रिनसट पाइन्छ केही विद्यार्थीहरूले केही भिभर्सहरूले के कम्प्लेन गर्नुभएको छ भने सर क्वेसन बुझिएन सानो अक्षर भयो भनेर खास यो मोबाइलमा हेर्दाखेरि यस्तो भएको हो डेस्कटप या ल्यापटपमा हेर्नु होला त्यहाँ पक्कै नै बुझिन्छ भन्नुहुन्छ कि अब मेरो घरमा त डेस्कटप या ल्यापटप छैन भन्नुहुन्छ भने के गर्नु हजुरको जो मोबाइल छ मोबाइलबाट ठुलो टेलिभिजन पनि हेर्ने एउटा डङ्गल पाइन्छ त्यो डङ्गलको प्रयोग गर्न सकिन्छ नत्र भने त्यो पनि विकल्प भएन भने म चाँडै नै वेबसाइट बनाउँदैछु यसको त्यो वेबसाइटमा
मेनुअली सोल्युसन वेबसाइटमा हुन्छ, क्वेशन वेबसाइटमा हुन्छ र भिडियो युट्युबमा पाउनुहुन्छ। यसरी म चाँडैभन्दा चाँडै व्यवस्था गर्दैछु र योभन्दा पहिला जति पनि भिडियोहरू हालेको छु त्यो सबैको क्वेसनहरूलाई मैले वेबसाइटमा हाल्नेवाला छु। चाँडैभन्दा चाँडै म यो अन्डर प्रोसेसमा अर्थात् वर्किङमा चलिराखेको छ, कन्स्ट्रक्सन भइराखेको छ, त्यसमा म चाँडैभन्दा चाँडै हजुरहरूलाई यो सूचना दिने कोसिस गर्छु कि मेरो वेबसाइट बन्यो भनेर। त सबभन्दा पहिला क्वेसन बुझौँ। क्वेसनको अब स्क्रिनसट तल माथि दायाँ बायाँ कहीँ न कहीँ पाइन्छ, त्यो अनुसार क्वेसनलाई बुझ्नु होला। क्वेसनको बुझेअनुसार त्यसपछि म फेरि यसको अर्को भिडियोमा यसलाई डिटेलमा सोल्युसन गर्नेछु है। ल, क्वेसन यस प्रकार छ। द फलोइङ इन्फर्मेसन इज प्रोभाइडेड बाई हिमालय फुड इन्डस्ट्री अन 31 डिसेम्बर भनेर। अब हाम्रो कम्पनीको नाम के छ? हिमालय फुड इन्डस्ट्रिज भनेर छ। हामीले दुई प्रकारले लेखा राखेका छौँ, कस्ट एकाउन्टिङ र फाइनेन्सियल एकाउन्टिङ। र कस्ट एकाउन्टिङ र फाइनेन्सियल एकाउन्टिङ अनुसार अनुसार मिलेन, नेट प्रफिट र नेट लस मिलेन। किन मिलेन भनेर खोजबिन गर्दै जाँदाखेरि हामीलाई निम्न डाटाहरू फरक परेको देखिएका छन्। त सबभन्दा पहिला के छ? नेट प्रफिट एज पर कस्ट एकाउन्टिङ भने 32,000। त हामीले के लेख्नु पर्यो? नेट प्रफिट एज पर कस्ट एकाउन्टिङ भनेर हामीले यहाँ लेख्नु पर्यो, 32,000 भनेर हामीले यहाँ लेख्नु पर्यो। अब यहीँ नेट लस भइदिएको भए के हुन्थ्यो? त नेट लस एज पर कस्ट एकाउन्टिङ भनेर यो 32,000 ब्रेकेटमा राखिन्थ्यो। क्लियर छ? एकदम सिम्पल रुल। प्रफिट छ भने प्लसमा राख्नुहोस्, लस छ भने माइनसमा राख्नुहोस्। एकदम सिम्पल। ल, त्यसपछि म अब क्वेसन पढेर सुनाउँदैछु। वर्क्स ओभरहेड कभर्ड इन रिकर्डेड इन कस्ट एकाउन्टिङ 20,000 बट इन फाइनेन्सियल एकाउन्ट 25,000। अब हामीले जो वर्क्स ओभरहेड भनेको, वर्क्स भनेको फ्याक्ट्रीमा हुने खर्चहरू, यसमा दुइटै दिएछ, कस्ट एकाउन्टिङ पनि दिएछ, फाइनेन्सियल एकाउन्टिङ पनि दिएको छ। त्यसपछि ओपनिङ स्टक इन कस्ट एकाउन्टिङ 50,000 बट इन फाइनेन्सियल एकाउन्टिङ 40,000। यसमा दुइटै दिएछ ओपनिङ स्टकको, त्यही भएर मैले त्यहाँ ओपनिङ स्टक लेखेको। कारण के छ? यो फ्रिक्वेन्टली आउने ट्रान्जेक्सन हो, त्यही भएर मैले यसमा लेखेको छु। तर यो दुइटै कुरो, ओपनिङ र क्लोजिङ स्टक, दुइटैमा आउँछ, फाइनेन्सियलमा पनि आउँछ र कस्ट एकाउन्टिङमा पनि आउँछ। तर यी खर्चहरू सिर्फ केमा आउँछ? फाइनेन्सियल एकाउन्टिङमा आउँछ। यी आमदानीहरू सिर्फ फाइनेन्सियल एकाउन्टिङमा आउँछ र यी खर्चहरू सिर्फ कस्ट एकाउन्टिङमा आउँछ। यो कुरालाई हामीले ध्यान दिनु पर्यो। त्यसपछि हामीसँग अर्को पोइन्ट छ, क्लोजिङ स्टक इन कस्ट एकाउन्टिङ 32,000 बट इन फाइनेन्सियल एकाउन्ट 30,000। यसमा पनि दुइटैको दिएको छ। एडमिनिस्ट्रेटिभ ओभरहेड ओभर अब्जर्भ इन कस्ट एकाउन्टिङ। अब ध्यान दिने, एडमिनिस्ट्रेटिभ ओभरहेडमा ओभर अब्जर्भ, ओभर रिकर्डेड या ओभर भ्याल्युड भनेको धेरै लेखियो, अर्थात् एउटामा थोरै लेखियो। केमा धेरै लेखियो त? कस्ट एकाउन्टिङमा 8,000 रुपियाँले धेरै लेखियो। त भनेपछि 8,000 रुपियाँले कम केमा लेखियो त? फाइनेन्सियल एकाउन्टिङमा। यो धेरै र थोरै के हो म न्युमेरिकल गराउने बेलामा अझै म डिटेलमा सम्झाउने छु। यसरी छ ब्याङ्क इन्ट्रेस्ट क्रेडिटेड। अब ध्यान दिने, ब्याङ्क इन्ट्रेस्ट क्रेडिटेड भने यी इन्ट्रेस्ट क्रेडिटेड कुरा बुझियो? क्रेडिटेड भन्नु बित्तिकै के हो त? यो आम्दानी हो, यी इन्ट्रेस्ट क्रेडिटेड। यो केमा हुन्छ त? फाइनेन्सियल एकाउन्टिङमा मात्रै हुन्छ, कस्ट एकाउन्टिङमा हुँदैन। यसरी नै इन्ट्रेस्ट अन लोन, ए इन्ट्रेस्ट अन लोन आयो, ए इन्ट्रेस्ट अन लोन भनेर भनियो। यी खर्चहरू केमा हुन्छ? फाइनेन्सियल एकाउन्टिङमा हुन्छ, कस्ट एकाउन्टिङमा हुन्न। त्यसपछि इन्कम ट्याक्स पेड, ए ट्याक्स पेड आयो, ट्याक्स पेड आयो। ट्याक्स पेड भन्ने कुरा फाइनेन्सियल एकाउन्टिङमा हुन्छ, कस्ट एकाउन्टिङमा हुन्न। कसिट पढ्ने बेलामा कहीँ ट्याक्स पेड भनेको भएदेखि के सरले के भन्नुभयो? यसको एन्ट्री हुँदैन, नो एन्ट्री भनेर भन्नुभयो। किन भन्नुभएको थियो? अहिले यो बनाउने बेलामा काम लाग्छ। ब्याड डेट्स रिकभर्ड रिकर्डेड इन कस्ट एकाउन्टिङ 3,200 बट फाइनेन्सियल एकाउन्टिङ 4,000। अब यसमा ब्याड डेट्स भन्ने कुरा दुइटैको छ, कस्ट एकाउन्टिङको पनि छ, फाइनेन्सियलको पनि छ। के हो, कसरी गर्ने छ न्युमेरिकलको बेलामा? प्रोभिजन फर ब्याड डेट्स इन फाइनेन्सियल एकाउन्टिङ। त्यसपछि छ प्रफिट अफ रुपिज 9,300 अन सेल्स अफ ओल्ड मसिन। अब हामीलाई प्रफिट भएको छ, यानि प्रफिट अन एसेट्स, सम्पत्ति बेच्दाखेरि जो नाफा हुन्छ त्यो नाफालाई हामीले के गरिन्छ त? हामीले कस्ट एकाउन्टिङमा रेकर्ड गरिँदैन, फाइनेन्सियल एकाउन्टिङमा मात्रै हामीले रेकर्ड गरिन्छ। त्यसपछि छ लस अन सेल्स अफ कम्प्युटर भनेको छ, अर्को हामीले एउटा कम्प्युटर बेचेका छौँ जसमा हामीलाई लस भएको छ, ए लस अन एसेट्स, लस अन एसेट्स। अर्थात् यसको अर्थ के बुझ्नु पर्यो त? यसको अर्थ बुझ्नु पर्यो, सम्पत्ति बेच्दाखेरिको नाफा या घाटालाई कसिटमा प्रयोग गरिँदैन, कसिटमा लेखा राखिँदैन, फाइनेन्सियल एकाउन्टिङमा लेखा राखिन्छ। अर्को गुडविल, गुडविल रिटर्न अफ इन फाइनेन्सियल एकाउन्टिङ, ए रिटर्न अफ, गुडविल रिटर्न अफ होस् या प्रिलिमिनरी एक्सपेन्स रिटर्न अफ होस् या लिमिटेड कम्पनी छ भने लस अन इस्यु अफ डिभेन्चर,
डिस्काउंट ऑन इश्यू अफ शेयर, डिस्काउंट ऑन इश्यू अफ डिबेंचर, यो जति कुरा पनि राइट अफ या अमोर्टाइजेशन गरिन्छ, त्यो सबै केमा आउँछ त सिर्फ फाइनान्शियल अकाउन्टिङमा आउँछ, कॉस्ट अकाउन्टिङमा आउँदैन। त्यसपछि एस्टिमेटेड चार्ज पेड टु इन्जिनियर 12,000 रिकर्डेड इन कॉस्ट अकाउन्ट, ए एस्टिमेशन एक्सपेन्सेस आयो। यो खर्चहरू फेरि कॉस्ट शीटमा मात्रै हुन्छ, यो खर्चहरू फाइनान्शियलमा हुँदैन। ल यो त भयो एकदम सिम्पल तरिकाले एउटा क्वेशन भयो है। अब यसलाई हामीले एउटा वर्किङ नोट गर्नुपर्छ, वर्किङ नोट कसरी गर्ने र यो क्वेशनको सोल्युसन कसरी हुन्छ यसको लागि नेक्स्ट भिडियोलाई क्लिक गर्नुहोला। नेक्स्ट भिडियोलाई एन्ड स्क्रिनमा पनि पाइन्छ, एन्ड स्क्रिनमा पाइन्छ र एन्ड स्क्रिनमा गएर यसको नेक्स्ट भिडियो हेर्नुहोला। यो सबै क्वेसनको सोल्युसन हामीले नेक्स्ट भिडियोमा गर्नेछौँ। हेलो स्टुडेन्ट्स, नमस्कार। मैले बहुत मेहनत गरेर के भिडियो बनाउँछु हजुरहरूको लागि। मलाई एउटा भिडियो बनाउन 6 देखि 7 घन्टा लाग्छ। क्वेसन बनाउनु पर्यो, क्वेसनलाई फेरि हेर्नु पर्यो ठिक छ कि छैन होइन, त्यसपछि अब त्यसलाई भिडियो बनाउनु पर्यो, एडिट गर्नु पर्यो, त्यसपछि अपलोड गर्नु पर्यो, थम्बनेल बनाउनु पर्यो। यो सबै काम गर्दाखेरि मलाई 5 घन्टाभन्दा कम त कुनै भिडियो बन्दै बन्दैन, नत्र पनि 6 घन्टा या 7 घन्टा लाग्छ एउटा भिडियो बनाउनको लागि। अब 7 घन्टा एउटा भिडियो बनाएर अब 100, 150, 200, 500 भ्यू आउँछ, त्यही भएर अलिकति जाँगर आउँदैन। र यो च्यानल यस्तो छ, 11 पढ्ने विद्यार्थीलाई 12, 12 पढ्नेलाई 13, 14, 15, 16 यसरी अब कन्टिन्यू हामीले यसलाई 9 क्लासदेखि लिएर डिग्रीसम्मको सबै यसमा एकाउन्टेन्सीको भिडियोहरू आउँछ बिस्तारै बिस्तारै। त के गर्नु पऱ्यो त, यदि यो च्यानललाई माया गर्नुहुन्छ भने यो च्यानलसँग जोड्नुहोस् र यो लाइफ टाइम काम लाग्छ, यो लाइफ टाइम काम लाग्ने हो। भोलि पढाइ छोडेपछि पनि यदि एकाउन्टेन्टको जागिरी गर्नुहुन्छ या अरू कुनै समस्या पर्नु पर्छ भने यो च्यानलमा आएर समस्याको समाधान आउँछ। पछि हामीले यसलाई एकाउन्टेन्सीको पुरा अर्थात् एकाउन्टेन्सीको पुरा प्याकेजको रूपमा हामीले यसलाई डेभलप गर्दैछौँ। अब चाँडै नै वेबसाइट पनि आउँदैछ यो च्यानलको। यो सबै कुरा किन भनेको भन्दाखेरि यो भिडियोलाई सेयर गरिदिनुहोस् साथीहरूमध्ये, सेयर गरिदिनुहोस्, अलिक भ्यू बढ्न पर्यो। 20,000 भ्यू आउँछ नि त्यति बेला बल्ल के हुन्छ भन्दाखेरि अलिकति जोस आउँछ, जागर आउँछ। कुरा बुझियो त? पहिलो कुरा त यसरी भिडियो बनाएको एकदमै के अब अन्यथा नसोच्नु होला। अरू जति पनि च्यानलहरू मैले देखेको छु ओल्ड इज गोल्डबाट भिडियो बनाएको देखेको छु, आफैले क्वेसन क्रिएट गरेर एकदम एउटा क्वेसन या दुईवटा क्वेसन या चारवटा क्वेसनबाट पुरै च्याप्टरलाई समेट्ने बनाएर कसैको पनि मैले भिडियो देखेको छैन, नेपाली च्यानलमा त छैन एकदम स्पष्ट कुरा गर्दाखेरि। ठिक छ, त मेरो भिडियो कस्तो हुन्छ, कन्सेप्चुअल कुराहरू हुन्छ, अर्थात् आधारभूत कुराहरू, सिक्ने पर्ने कुराहरूबाट मैले भिडियो बनाएको हुन्छु। जस्तै आज म जुन च्याप्टर पढाउन जाँदैछु त्यो पनि बुझ्नु होला, अरू कुनै पनि भाषाको भिडियोहरू हेर्नु होला, त्यसपछि मेरो भिडियोलाई कम्पेयर गर्नुहोला। यदि मेरो भिडियो तिनीहरूभन्दा राम्रो छैन भने डिसलाइक गरिदिनु होला, अरू भिडियोभन्दा मेरो भिडियो राम्रो छ भने लाइक गरेर सेयर गरिदिनु होला। यति भन्दै भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। जय गुगल, जय युट्युब, जय सोसल मिडिया।